नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई फेसबुक चलाउनुहुन्छ भने साथीहरु, आजको यस भिडियोमा आफ्नो फेसबुकमा भएको नामलाई कसरी हाइड गर्ने भन्ने बारेमा सिकाउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हरेक स्टेपहरु एकदमै महत्त्वपूर्ण हुनेछन् साथीहरु। कुनै पनि स्टेपलाई मिस गर्नुभयो भने तपाईले यो ट्रिकलाई तपाईले फलो गर्न सक्नुहुन्न साथीहरु। त्यसैले यदि तपाई यो ट्रिकलाई फलो गर्न चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला भन्दै यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु, म तपाईलाई एउटा सिम्बल दिएको छु मैले डिस्क्रिप्सनमा। त्यो सिम्बललाई चाहिँ कपी गर्न सिकाउँछु साथीहरु। त्यसको लागि सिम्पली यहाँले देख्न सक्नुहुन्छ एरो भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँले सिम्बल देख्न सक्नुहुन्छ साथीहरु। यो सिम्बललाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। तर यदि तपाईले युट्युबबाट हेर्दै हुनुहुन्छ भने साथीहरु तपाईले कपी गर्न सक्नुहुने छैन। त्यसको लागि कपी गर्नको लागि सिम्पली तपाई जानु होला साथीहरु। शेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ, शेयरमा टच गरिदिनु होला। शेयरमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु कपी लिंक भनेर देख्न सक्नुहुन्छ। कपी लिंकमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु सिम्पली तपाईको क्रोम ब्राउजरलाई खोल्नु होला साथीहरु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्च भनेर देख्न सक्नुहुन्छ। यसमा त्यो अघि कपी गर्नु भएको लिंकलाई यहाँ नजिक पेस्ट गरिदिनु होला साथीहरु। यसरी पेस्ट गरिसकेपछि ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एरोको अप्सन देख्न सक्नुहुन्छ। एरोमा टच गरिदिनु होला। एरोमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ कपी दिस भनेर मैले साइडमा सिम्बल राखेको छु। अब चाहिँ यहाँ तपाईले कपी गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यो सिम्बललाई तपाईले सिलेक्ट गरिसकेपछि यसलाई कपी गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा भएको फेसबुकलाई खोल्नु होला साथीहरु। म फेसबुक लाइटबाट ट्राई गर्दैछु साथीहरु। फेसबुक लाइटबाटै ट्राई गर्नु होला साथीहरु तपाईले पनि। त्यसपछि फेसबुकलाई ओपन गरिसकेपछि यहाँ ट्रिपल लाइन देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली ट्रिपल लाइनमा टच गरिदिनु होला। ट्रिपल लाइनमा टच गरिसकेपछि अलिकति स्क्रल डाउन गर्नु होला साथीहरु। त्यसपछि देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेटिङमा टच गरिदिनु होला। यसरी टच गरिसकेपछि साथीहरु पर्सनल इन्फर्मेसन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ नजिक तपाईले नेमको साइडमा अलिकति देख्न सक्नुहुन्छ एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। एडिटमा टच गरिदिनु होला। त्यसपछि साथीहरु एडिटमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेम र लास्ट नेम भनेर देख्न सक्नुहुन्छ। फर्स्ट नेममा टच गरिदिनु होला। फर्स्ट नेममा टच गरिसकेपछि यो नेमलाई चाहिँ डिलिट गरिदिनु होला साथीहरु। त्यसपछि साथीहरु मैले सबैभन्दा भिडियोको अगाडि मैले तपाईलाई सिकाएको थिएँ कसरी कपी गर्ने भनेर। त्यो सिम्बललाई त्यो कपी गरेको सिम्बललाई चाहिँ तपाईले सिम्पली यहाँ नजिक पेस्ट गरिदिनु होला। यसरी पेस्ट गरिसकेपछि साथीहरु ध्यान दिएर हेर्नु होला। यो एउटा ब्राकेट देख्न सक्नुहुन्छ। त्यसपछि अगाडि एउटा सिम्बल देख्न सक्नुहुन्छ। त्यो ब्राकेटलाई मात्रै डिलिट गरिदिनु होला। त्यसपछि अगाडिको सिम्बललाई चाहिँ डिलिट नगर्नु होला सिम्पली। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ नजिक अगाडि पनि सेम त्यही प्रोसेस हो साथीहरु। त्यस्तै अगाडिको ब्राकेटलाई मात्रै डिलिट गरिदिनु होला र त्यो भन्दा पछाडिको एउटा देख्न सक्नुहुन्छ साथीहरु सिम्बल देख्न सक्नुहुन्छ। त्यो सिम्बललाई चाहिँ डिलिट नगर्नु होला। जस्तै म डिलिट गर्दै। त्यसपछि यहाँ लास्ट नेम भनेको छ साथीहरु। लास्ट नेममा पनि त्यही सेम प्रोसेस हो साथीहरु। त्यसरी नै गर्नु होला। जस्तै म यहाँ पेस्ट गरिदिन्छु। त्यसपछि ब्राकेटलाई डिलिट गरिदिन्छु। त्यसपछि यहाँ नजिक अगाडिको ब्राकेटलाई मात्रै डिलिट गरिदिन्छु र पछाडिको सिम्बल देख्न सक्नुहुन्छ। सिम्बललाई चाहिँ डिलिट गर्दिन। ओके, यसरी डिलिट गरिदिन्छु साथीहरु। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ रिभ्यू चेन्ज भनेर देख्न सक्नुहुन्छ साथीहरु। रिभ्यू चेन्जमा टच गरिदिनु होला। यसरी रिभ्यू चेन्जमा टच गरिसकेपछि साथीहरु यहाँ नजिक देख्न सक्नुहुन्छ फेसबुक पासवर्ड भनेर देख्न सक्नुहुन्छ। यसमा सिम्पली तपाईको पासवर्ड राखिदिनु होला। यसरी तपाईको पासवर्ड राखिसकेपछि सेभ चेन्ज भनेर देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली यसमा टच गरिदिनु होला। ओके साथीहरु, मेरो फाइनली नेम चाहिँ चेन्ज भइसकेको छ र हाइड भइसकेको छ साथीहरु फेसबुकमा। तपाईले पनि देख्न सक्नुहुन्छ। त त्यसको लागि म तपाईलाई मेरो फेसबुकको होम पेजमा लैजान्छु साथीहरु। त्यसपछि तपाईलाई देखाउँदै छु।
यहाँ देख्न सक्नुभयो साथीहरू मेरो फाइनल्ली डिलिट भइसकेको छ, हाइड भइसकेको छ साथीहरू मेरो फेसबुकको नेम चाहिँ साथीहरू। तपाईँले पनि यस्तो तरिकाबाट सजिलैसँग आफ्नो फेसबुकमा भएको नेमलाई चाहिँ हाइड गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नलाई बिल्कुलै फ्री छ। अनि यस्तै काम लाग्ने ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाइ बाइ।